नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो 8औं महाधिवेशन काठमाडौँमा गरिरहेको छ र महाधिवेशनबाट विचारको संश्लेषण गर्दै समाजवादको आधार तय गर्ने भनेर भनिरहेको छ नेकपा माओवादी केन्द्र। 10 वर्ष युद्ध लडेको र 15 वर्ष संसदीय राजनीतिको अभ्यास गरेको नेकपा माओवादी केन्द्रले आफू सत्तामा रहँदा हिजो आफूले गरेका प्रतिबद्धता कतिको पूरा गर्न सक्यो र अबको भविष्यमा चाहिँ यो दलले राष्ट्र र जनताका निमित्त केही दिने सङ्केत छ कि छैन त? आखिर राजनीतिक दल भनेको समाजको उत्पादन हो। समाजमा मूल्य चुकाएर राजनीतिक दलहरू स्थापित भएका हुन्छन्। तर हेर्ने हो भने अहिले राजनीतिक दलहरूले राष्ट्र र जनताका समस्या एकातिर थन्काएर केवल आफ्नै निमित्त, सत्ता स्वार्थका निमित्त राजनीति गरेको हो झैँ लाग्दछ। आखिर के हो र नेकपा माओवादी केन्द्र 8औं महाधिवेशनबाट के लिएर आउने सम्भावना छ? यस विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य, पूर्व माओवादी नेता हेमन्त प्रकाश ओली सुदर्शन। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ल, तपाईको पूर्व दल हैन, तपाईँ जुन दलमा आबद्ध भएर 10 वर्ष युद्ध लड्नु भएको थियो, त्यो दल अहिले 8औं राष्ट्रिय महाधिवेशनबाट विचारको संश्लेषण गर्दै समाजवादको आधार तय गर्ने उद्घोष गर्दैछ। यो सम्भव छ अथवा केही गर्छ गर्दैन यो दलले? अब माओवादी केन्द्र, जसलाई हामी आजभोलि माकै भन्दछौँ हैन, अब जसले 8औं महाधिवेशन भनेर जे गरिरहेको छ र मलाई लाग्छ उहाँहरू चाहिँ हिजोको मान्यताबाट अगाडि बढ्नु भएको छैन। उहाँहरूले जो चाहिँ समाजवादको कुरा गर्नुभएको छ, अलिअलि वैज्ञानिक पनि घोषाउन थाल्नु भएको छ, त्यसमा कुनै दम छैन। किनभने उहाँहरू चाहिँ यो प्रक्रियाबाट, यो संविधानबाट बाहिर जाने कुरै छैन। त्यसका विरुद्ध आउनेहरूका विरुद्ध लड्ने कुरा छ त्यहाँ चाहिँ। त्यसो भएको हुनाले हामीले त्यो दस्तावेजलाई हेर्दाखेरि, त्यो चाहिँ प्रतिवेदन, प्रचण्डको प्रतिवेदन हेर्दाखेरि, सबैलाई बुझ्दाखेरि त्यसको काउन्टरमा पनि 10 बुँदे हाम्रो लेखनाथ नेउपानेले राख्नु भएको रहेछ। त्यो सबैलाई हेर्दाखेरि राम कार्कीले पनि राख्नु भएको छ। हामी के देख्छौँ भने उहाँहरूले नै त्यसलाई काटिसक्नु भएको छ। पार्टीभित्रैबाट चाहिँ त्यसबाट चाहिँ कुनै पनि हालतमा समाजवाद आउँदैन। समाजवाद कहीँ पनि चाहिँ हिजो पनि शान्तिपूर्ण तरिकाले आएन, आज पनि आउँदैन र भोलि पनि आउने छैन भन्ने कुरा स्पष्ट रूपमा लेख्नु भएको छ। तपाईँ नेकपा माओवादी केन्द्र छोडेर हैन, यतिखेरको यो दललाई छोडेर के अगाडिदेखि अब विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै तपाईँहरूले पनि यो वैज्ञानिक समाजवाद स्थापनाका निमित्त हामी सशस्त्र युद्ध गर्नु परे पनि गर्छौँ भनेर लाग्नुभयो। केही समय तपाईँहरू भूमिगत पनि हुनुभयो, अनि तपाईँ जेल पनि पर्नुभयो र अब अहिले तपाईँहरू पनि शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ। 3 बुँदे सहमतिसँगै हैन, 3 बुँदे सहमतिसँगै अहिले तपाईँहरू अब वैज्ञानिक समाजवादका निमित्त यो राजनीतिक अभ्यासमा हुनुहुन्छ। अनि तपाईँको पूर्व दल नेकपा माओवादी केन्द्र पनि अहिले वैज्ञानिक समाजवाद भन्न थालेको छ। तर उसले आफ्नो प्रतिवेदनमा के भन्न सकेको छैन भने हामी सिधै जान्छौँ भन्न सकेको छैन। अहिले उहाँहरूकै शब्दमा दलाल पुँजीवादले हामीलाई अहिले समाजवादमा जान दिएन, त्यसकारण समाजवाद उन्मुख समृद्धि हासिल गर्ने प्रयत्न गर्छौँ भनिरहेको छ। यो यथार्थको धरातल अनुसारै छ नि यो, होइन? के लाग्छ यहाँलाई? होइन, उहाँहरूले चाहिँ यो कुरा आज भनेको होइन। यो संविधान लेखनमा, संविधानमा समेत समाजवादको कुरा छ। त्यही समाजवादको कुरा गर्नुभएको हो। हामीले गरेको वैज्ञानिक समाजवाद भनेको चाहिँ यो व्यवस्था कायम राखेर संसदीय व्यवस्था अन्तर्गतको समाजवाद होइन। हामीले भनेको त यो संसदीय व्यवस्थाको विकल्पको समाजवाद हो। जुन समाजवाद तपाईँको समाजमा वर्ग सङ्घर्ष हुन्छ, त्यो वर्ग सङ्घर्षले चाहिँ निश्चित रूपमा एउटा सर्वहारा अधिनायकत्वमा लैजान्छ र त्यो सर्वहारा अधिनायकत्वले अन्ततः चाहिँ स्वयं सर्वहारा अधिनायकत्व पनि अन्त गर्छ र वास्तविक चाहिँ सत्यको स्थापना गर्छ, अथवा चाहिँ एउटा नयाँ युगको र चाहिँ मतलब समानतावादी युगको चाहिँ स्थापना गर्छ भन्ने मान्यतामा आधारित चाहिँ वैज्ञानिक समाजवाद। अब यो मान्यता प्रतिवेदनमा मात्र सम्भावना भएन, व्यवहारमा कसरी सम्भावना हुन्छ? होइन, यो त चाहिँ तपाईँको व्यवहारमा सम्भावना हुन्छ र अहिले हामी चाहिँ के गर्नुपर्छ भने यसलाई लागू गर्दाखेरि चाहिँ आफ्नै जीवनबाट लागू गर्नुपर्छ, तब सम्भावना हुन्छ। आफ्नो जीवनमा त्यो लागू नगर्ने,
अरू कसैको कहीँ जीवनमा लागू हुन्छ कि भनेर हेर्ने तरिकाले हुँदैन। र त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो जीवनमा लागू गरिरहनु भएको छ वैज्ञानिक समाजवाद? हामी हाम्रो जीवनमा लागू गर्ने कोसिस गरिरहेका छौँ। त्यो भनेको के? त्यो भनेको के हो भने हामीले अहिले चाहिँ 3वटा क्रान्ति सँगसँगै सोच्नुपर्छ। एउटा त चाहिँ तपाईँको राजनैतिक क्रान्ति मुख्य हुने भइहाल्यो। राजनैतिक क्रान्ति भनेको चाहिँ यो व्यवस्थाका विरुद्ध वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ भनेर त्यसका निमित्त चाहिँ सङ्घर्ष गर्ने कुरा भइहाल्यो हैन। दोस्रो कुरा हामीले चाहिँ त्यो सङ्घर्षबाट प्राप्त व्यवस्थामा अर्थ सम्बन्ध कस्तो हुन्छ भन्ने विषयमा हामीले उत्पादन प्रक्रियामा पनि एउटा थालनी गरेका छौँ हैन। र उत्पादन प्रक्रिया सामूहिक उत्पादन प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ। त्यसको साथसाथै त्यो पनि अर्को क्रान्ति हो, उत्पादनका लागि क्रान्ति। अर्को चाहिँ सँगसँगै तपाईँले चाहिँ सांस्कृतिक क्रान्ति पनि चलाउनु भएन भने कुनै पनि हालतमा हामीले यो 3 क्रान्तिको चाहिँ योगफलका रूपमा वैज्ञानिक समाजवादी क्रान्ति गर्नुपर्दछ। त्यसो गर्न सकेनौँ भने हामी अघि बढ्न सक्दैनौँ भन्ने कुरा इतिहासले र वर्तमानले राम्रोसित साबित गरिसकेको छ। त्यसैले अहिलेको चाहिँ अवस्थाबाट अघि बढ्ने परिस्थिति तयार गर्नुपर्दछ र यही चाहिँ यथास्थितिलाई चाहिँ मानेर अनि समाजवाद ल्याउँछौँ भन्ने कुरा यो ठग्ने कुरा मात्रै हो। भनेपछि तपाईँको पूर्वदल अहिले ठग्ने कुरा गरिरहेको छ? राइट, एकदम सही कुरा त्यही हो कि चाहिँ उहाँहरूले ठग्ने किसिमले कोसिस गरिराख्नु भएको छ। त्यो ठग व्यवहार चाहिँ त्यहीँबाटै उद्घाटन भइरहेको छ कि यो बेठिक हो भन्ने कुरा होइन। अब यो वैज्ञानिक समाजवाद तपाईँले भने जस्तो अहिलेको यो परिस्थितिमा बदलिँदो अहिलेको अवस्थामा भूमण्डलीकरण भएको परिस्थिति होइन, हामी ग्लोबलाइजेसन भनिरहेका छौँ त्यसलाई, हाम्रो नेपालको भू राजनीतिकको अवस्थितिका कारण तपाईँले भने जस्तो यो सपाट ढङ्गबाट सम्भावना कहाँ छ त भने तपाईँहरूको दस्तावेजमा लेख्नलाई सम्भावना रहेछ। त्यही सम्भावना पनि नभएर माओवादीले त्यो पनि लेख्न सकेन होइन, माओवादी केन्द्रले। भनेपछि यस्तो अब यो नहुने कुरा जनतालाई आश्वासन नदिउँ न त, जे हुन्छ त्यो गरौँ क्या। तपाईँहरूको जीवनमै गर्न सक्ने कुरो भनेको सरसर्ती हेर्दा हेर्नुहोस् है, तपाईँले भन्नुहुन्छ उत्पादनका साधनको कुरा गर्दा उत्पादन भइसकेपछि त्यसको वितरण अथवा कृषिमा भएका कृषकहरूले अहिले तत्काल भोगिरहेका समस्याहरू हेर्नुहोस् त। जसरी उत्पादन गरिरहेका छन् कृषकहरू, कृषिमा लागिरहेका छन्, त्यहाँ न बिउ पाउँछन् समयमा, न मलखाद पाउँछन् समयमा होइन। उनीहरूले उत्पादन गरेको सामग्रीको राम्रो बजार पाउँदैनन्। कम्तीमा यति व्यवस्था त गरिदिनुहोस्, ठुला समाजवादको कुरा गर्न छाडेर होइन। शिक्षा, स्वास्थ्य र रोजगारीको, न्यायालय किनबेचको व्यवस्था नबनाउनको निमित्त पहल त गरिदिनुहोस्। तपाईँहरू जस्तै अथवा तपाईँकै पूर्व दल पनि संलग्नता भएर अहिले न्याय किनबेचको थलो बनेको छ, न्यायालयमा दलीय राजनीति छिरिया छ। सकिने कुरा चाहिँ नगर्ने, हुँदै नहुने सपना देखाएर भ्रम फैलाउने, भ्रममा राख्ने जनतालाई र आफू क्रान्तिकारी ठहरिरहने यो राजनीति अति भयो। सुदर्शनजी छोडिदिनुहोस् यसलाई, यथार्थको कसीमा घोटिएर गरौँ त राजनीति। त्यसो गर्दा हुँदैन होइन। तपाईँले जे समस्याहरू भन्दै हुनुहुन्छ सुशीलजीले, यी समस्याहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि कहाँबाट उत्पन्न भयो त? जस्तो कि तपाईँले न्यायालयमा को कुरा गर्नुभयो, जहाँ चाहिँ अहिले अस्तव्यस्तता छाइरहेको छ। तपाईँले चाहिँ हरेक समस्याहरू जो चाहिँ किसानको समस्या भयो होइन, मजदुरको समस्या हो होइन, मजदुरको चाहिँ ज्यालाको समस्या छ, किसानको चाहिँ उत्पादन गरेको चिज पनि बजारमा आउँदैन भने यसको चाहिँ मतलब कारण के हो भन्दाखेरि यसको कारण हो पुरानो चाहिँ राज्य व्यवस्था यथावत छ। राजाको पालामा अथवा चाहिँ राणा शासनदेखि अहिलेसम्म जुन चाहिँ तानाबाना थिए राज्य सत्ताका, त्यो तानाबानाहरू यथावत रहिराखेको अवस्थामा चाहिँ अनि हामीले कसरी चाहिँ मतलब नयाँ देख्न सक्छौँ। त्यसकारणले अहिले समस्या भनेको के हो भने जस्तो कि प्रचण्डजीहरू पनि जुन सत्ताका विरुद्ध हामीले चाहिँ त्यत्रो सङ्घर्ष गऱ्यौँ, 10 वर्षको चाहिँ रक्तपातपूर्ण सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्षमा हजारौँ मानिसहरूको बलिदान भयो होइन। त्यसबाट चाहिँ के सिक्नु जरुरी छ भने राज्य सत्ताका 6वटा अङ्ग हुन्छन् होइन। सरकार हुन्छ, प्रहरी हुन्छ, न्यायालय हुन्छ, तपाईँको चाहिँ के अरे प्रशासन हुन्छ, सेना हुन्छ होइन, अनि त्यसपछि जेल हुन्छ। यी 6वटा चिजहरू पहिलाका जस्ता तस्तै ठ्याक्कै राखेर सरकार एउटा मञ्च हो, त्यसमा गएर अनि परिवर्तन गरिहाल्छौँ भन्ने कुरा त कहाँबाट पुष्टि भयो भने
रुक्माङ्गद कटवाल जो प्रधान सेनापति थिए त्यति बेला गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री चाहिँ मतलब प्रचण्ड थिए र उनले त्यसलाई हटाउँछु भन्दाखेरि चाहिँ आफै हट्नु पर्यो नि। अहिले चाहिँ अदालतले तपाईँको चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ हामी अर्कै गर्छौँ भनेर केपी ओलीले भन्न खोज्दाखेरि चाहिँ के गरिदियो भन्दा मुद्दा त्यहाँ गयो र चाहिँ पार्टीलाई अलग अलग पारिदियो र त्यसपछि गएर चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ शेरबहादुर देउवालाई नियुक्त गरेर पठाइदियो। उहाँलाई चाहिँ त्यही त गर्नुपर्ने काम नगर्नुपर्ने काममा हात हालेपछि त्यस्तो त हुन्छ नि। 3 महिनापछि जाँदै गरेका प्रधान सेनापतिलाई किन हटाउनु एउटा कुरा सुदर्शनजी हटेकै भयो भने के फरक पर्थ्यो र हैन। राजनीतिक दलहरूले सक्ने काम चाहिँ नगर्ने अनि नचाहिँदो कामलाई चाहिँ प्राथमिकता दिने कि अहिले पनि त्यही गरिरहेका छन्। किन गरिरहेछन् यसो? हो त्यही कुरा हो मैले भन्न खोजेको। तपाईँले अहिले यहाँ जति गरे पनि किसानको समस्या पनि हल हुनेवाला छैन, मजदुरको समस्या, किनभने यो राज्य सत्ता मेसिन उही भएपछि उही काम गर्छ कि। त्यस कारण मसिन चेन्ज गर्नु पर्यो होइन। यो यन्त्र संयन्त्र चेन्ज गर्नु पर्यो। संयन्त्र केही पनि चेन्ज भएको छैन। तपाईँ सरकारमा गएर मात्र के गर्नुहुन्छ भने अनि सरकारमा गएपछि न हो संयन्त्र परिवर्तन गर्ने भने कार्यपालिकामा गइसकेपछि होइन। संयन्त्र भनेको सरकार पनि हो। त्यसका सबै तानामाना तपाईँले नयाँ नबनाउन्जेल तपाईँले त्यो अनुकूल बनाउनु भएन। सरकार अनुकूल बनाउनु भएन। सरकारमा जति मान्छे गयो भने म गएँ नि त्यही हो होइन। अर्को किन दोष लाउने त होइन। मैले किन दोष लाउने भने यसले चेन्ज गरेन सक्दैन रहेछ नि त तपाईँकै होइन। अहिले नसकेला होइन, अथवा चाहिँ मतलब त्यति बेला सकिने स्थिति थियो। उहाँहरूले चाहिँ सकिने स्थितिमा पनि के गर्नुभयो भने त्यहाँ घोडा टेक्नुभयो क्या कहीँ न कहीँ। त्यहाँ चाहिँ के गर्नुभयो भने 12 बुँदे सहमति गर्दासम्म आइपुग्दाखेरि उहाँहरू कहीँ न कहीँ भारतसित पश्चिमाहरूसित जो अनमिन आयो यी सबै ल्याइयो। यो सबैसित कहीँ न कहीँ साँठगाँठ हुन पुग्यो, जसले गर्दा के भने हामी चाहिँ अरूको निर्देशनमा चल्ने भयौँ, आफ्नो निर्देशनमा चल्ने स्थिति बनेन। त्यसैले सुशीलजीले के गर्नु के बुझ्नु पर्यो र चाहिँ मतलब सबै जनसमुदायले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ राज्य सत्ताका यो 6वटा अङ्ग यथावत राखेर हामी त्यही अङ्ग त्यही चाहिँ मतलब तानाबानामा जान खोज्छौँ भने त यताबाट चाहिँ शुद्ध पानी हाल्यो उताबाट ढल निस्किने हो। भनेपछि माओवादी केन्द्रले यो महाधिवेशनबाट खासै केही पृथक नयाँ कुरा केही ल्याउँदैन भन्ने तपाईँलाई? ल्याउँदैन, ल्याउन सक्दैन। नेकपा माओवादी केन्द्रको यो महाधिवेशनले खासै केही दिन सक्दैन भन्ने तपाईँको दाबी त्यसो हो भने अब कुन चाहिँ दलसँग जनताले अपेक्षा गर्ने त? नेकपा एमालेको पनि हेरे जनताले महाधिवेशनबाट के आउँछ कि भन्ने होइन। नेपाली काङ्ग्रेसको पनि हेरे, राप्रपाको पनि महाधिवेशन भयो। अब तपाईँहरू पनि आफ्नो ढङ्गको राजनीति गरिरहनु भएको छ क्यारे। 3 बुँदे सहमति कार्यान्वयन नभएर ज्ञापन पत्र लिएर अनुनय विनय गरिरहनु भएको छ क्यारे होइन। लौ नगरिदेऊ न भन्दै हिँड्नु भएको छ क्यारे। अनि यहाँहरूसँग के अपेक्षा गर्ने? अनि जनताले चाहिँ अपेक्षा कोसँग गर्ने त? कोहीसँग पनि नगर्ने गर्ने त्यस्तो चाहिँ हुनु हुँदैन। निराश जनता हुनु हुँदैन, निराश पार्न पनि हुँदैन। यो निराश पारेको हामीले होइन, यो निराश पारेको चाहिँ मूलत अहिले दोष लगाउनु पर्ने माओवादी केन्द्रलाई नै हो। त्योभन्दा पहिले नै तपाईँको चाहिँ केपी ओलीहरू त गइसकेका थिए। अब हामी अहिले के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अबको बाटो भनेको चाहिँ वास्तवमा हामी अहिले शान्ति प्रक्रियामा आएका छौँ र त्यहाँ गतिविधि गरिरहेका छौँ। हामीले के भनेका छौँ भने अब चुनाव चाहिँ हामी त्यसरी गरेर नजाउँ होइन। यही व्यवस्था अन्तर्गतकै चुनाव गर्नेतिर नजाउँ होइन। अब के गरौँ त भन्दाखेरि चाहिँ यो पुरै चुनाव यो सत्ता अन्तर्गत रहने चुनावलाई बहिष्कार गरौँ। हामीले चाहिँ मतलब वैज्ञानिक समाजवाद कि पुँजीवादी संसदीय व्यवस्था यो चाहिँ जनमत सङ्ग्रहमा जाउँ त एकचोटि भनेर भनेका छौँ। र त्यसको लागि चाहिँ प्रगतिशील संयुक्त सरकार बनाऊँ होइन। त्यस किसिमले जाउँ र त्यस किसिमले चाहिँ जाने शान्तिपूर्ण तरिकाले जाने चाहना यो अहिलेको चाहिँ व्यवस्थासित छैन भने त्यसको चाहिँ मतलब नेपाली जनताले अर्को तयारी गर्नुपर्ने हुन्छ। तर तपाईँको दलै यतिखेर नेकपा माओवादी केन्द्रसँग एकताको प्रक्रियामा सुरुवात भइराख्यो भन्ने कुरा आइरहेको छ नि त बाहिर। हामीले कुनै पनि हालतमा अहिले हाम्रा साथीहरूलाई जेलमा राखेर एकता गर्ने वातावरण पनि बन्दैन। एकताको कुरा त छोडिदिउँ, किनभने उहाँहरूले यति बेइमानी गर्नुभयो कि चाहिँ पहिलो कुरा त केपी ओलीले बेइमानी गर्नुभयो। दोस्रो कुरा चाहिँ अहिले शेरबहादुर देउवा र चाहिँ मतलब प्रचण्डहरूको सरकार छ होइन। ती चाहिँ मिलेर गठबन्धन सरकार जसरी चलाइरहेका छन् त्यो गठबन्धनले अहिले हाम्रा कुरा सुनिरहेको छैन।
र चाहिँ यो नसुन्नु पनि राम्रै छ होइन। यसको चाहिँ परिणाम के हुन्छ भन्ने कुरा भोलि इतिहासले देखाउने छ होइन। राम्रै चाहिँ कसरी, कसको लागि राम्रो होइन, यो चाहिँ परिणाम यसको कति राम्रो हुन्छ कति राम्रो हुँदैन भन्ने कुरा होइन। तपाईँहरूलाई दबाब दिएर झुकाउने भन्ने छ नि त। अब एकातर्फ यही कारणले गर्दाखेरि प्रकाण्डजी अब एमालेतर्फ झुकाव राख्ने, ओलीसँग एकता गरौँ भन्ने कुरो आइराखेको छ, विप्लवजी प्रचण्डसँग एकता गरौँ भन्ने कुरो आइराखेको छ। तपाईँको तललाई सानो दल छ, यो पनि फुट्नेवाला छ होइन। त्यो त बाहिर मिडियामा तपाईँको केही सञ्चार माध्यमले केही चाहिँ सामाजिक सञ्जालमा त्यस्ता कुराहरू जो आएका छन् ती कल्पित कुराहरू हुन्, जुन चाहिँ हाम्रो व्यवहारमा केही कुरा पनि मिल्दैन। म तपाईँलाई यो टेलिभिजन मार्फत एबी न्युज मार्फत चाहिँ स्पष्ट गर्न चाहन्छु सबै नेपाली जनतालाई कि हामीले त्यसरी चाहिँ कुनै पनि हालतमा त्यसरी चाहिँ विभिन्न चाहिँ दिशामा यो चाहिँ प्रपञ्च हुँदो रहेछ क्या। मतलब एउटा खालको चाहिँ मतलब मान्छेको चाहिँ दिमाग त्यस्तो बनाइदिने, त्यतातिर लगाउने र त्यसरी जाने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा अहिलेको चाहिँ चरित्र रहेछ भनौँ न, दलालहरूको चरित्र रहेछ। त्यस किसिमले चाहिँ हामी कुनै पनि हालतमा त्यस्तो भएका छैनौँ एकातिर भनेर हामी क्रान्तिको पक्षमा नै छौँ। अहिले चाहिँ हाम्रा आफ्ना शैलीहरू, नेपालका कम्युनिस्ट भन्नेहरूले क्रान्ति गर्छन् भने खास कम्युनिस्ट भए चाहिँ गर्नुपर्छ। तपाईँहरू खास कम्युनिस्ट हो? हामी खास कम्युनिस्ट। कसरी प्रमाणित हुन्छ? शब्दले मुखबाट भन्नेपछि हुन्छ? त्यो चाहिँ व्यवहारले अझै प्रमाणित गर्न त बाँकी नै छ। तर अहिले हामी चाहिँ त्यो लाइन भएको हुनाले होइन, त्यो कार्यदिशा त्यो कार्यक्रम भएको हुनाले, जस्तो कि हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा भनेका छौँ र वैज्ञानिक समाजवादको हाम्रो कार्यक्रम भनेका छौँ। भनेको कुराले मात्रै मान्छे कम्युनिस्ट क्रान्तिकारी रहन्छ होइन, त्यसअनुसार व्यवहार पनि त गरिरहेका छौँ। खै त कहाँ देखियो भन्नुहोस् न। होइन, हामी सङ्घर्ष त गरिरहेछौँ होइन, सङ्घर्ष गरिरहेछौँ र अघि बढिरहेछौँ। हामी शान्तिपूर्ण तरिकाले पनि हामी क्रान्तिपूर्ण तरिकाले पनि यो प्रक्रियामा अघि बढिरहेछौँ। भनेको के? त्यो भनेको के? त्यो भनेको के हो भने 3 बुँदेमा हतियार बुझाउनु भएन, अब तयारी हुँदैछ सशस्त्र युद्धकै, के हो कुरो? होइन, त्यस्तो होइन। हामीले भनेको के हो भने हामी सकेसम्म चाहिँ शान्ति प्रक्रियाबाट नै समस्याको समाधान होस् भनेर नै जनमत सङ्ग्रहको कुरा राख्यो नि त। त्यो भनेको तपाईँहरूको शान्तिपूर्ण ढङ्गबाट राजनीतिको मूल प्रभावमा स्थापित हुने भनेको त्यो होइन। हामीले हामी त स्थापित छँदैछौँ होइन, त्यसरी स्थापित हुनुपर्ने आवश्यकता छैन। हामी भनेको के हो भने नयाँ सत्तामा जाने भनेको। सत्तामा त जाने नै। किन जाने नयाँ सत्तामा? वैज्ञानिक समाजवादी सत्ता त हामीले नै त्यसको लिड गर्नु पर्ला नि। नेपाली जनताले त्यसको चाहिँ अधिकार हामीलाई दिएपछि अघि तपाईँको तर्क अधिकार त जनताले कहाँ दिएका छन् र तपाईँहरूले दाबी गरे मात्रै हो। अहिले तपाईँले तर्क गर्दै हुनुहुन्थ्यो नि सरकारमा मात्रै गएर राज्य सत्ताका ती अवयव हुन् त, मुख्यतः 3वटा अवयव, तपाईँले 6वटा भन्नुभएको छ, ठिकै छ। ती अवयवलाई परिवर्तन गर्न सकिँदो रहेनछ। त्यसकारण तपाईँहरूको यो सत्तामा जाने चाहिँ मैले के भने अहिलेको चाहिँ मतलब 6वटै जो अवयवहरू छन् त्यसलाई चाहिँ त्यसका विरुद्ध भने मैले त होइन। यो संसदीय व्यवस्था हो, यो अर्को व्यवस्था चाहियो हामीलाई। त्यो कुरा प्रचण्डजीसँग भित्रभित्र भइरहेछ तपाईँहरूको? हजुर, यो कुरा चाहिँ प्रचण्डजीसँग भित्रभित्र यस्तो यो त कुरै हुने कुरा भएन हाम्रो चाहिँ होइन। त्यहाँ हाम्रो कुरा त भइ के राखेको छ भने प्रचण्ड कमरेडसित मैले पनि भेटेँ 7-8 वर्षपछि होइन। मैले ओलीजीसित पनि भेटेँ र अरू माधव नेपालसित पनि भेटेँ। सबैलाई भेट्दा मैले अहिले भनेको के हो भने तपाईँहरू बेकार एकताको कुरा नगर्नुहोस् होइन। के गर्नुहोस् भन्दाखेरि चाहिँ पहिलो कुरा साँच्चै त्यो एकताको वातावरणै बनाउने हो भने त जेलमा रहेका साथीहरूलाई चाहिँ रिहाई गर्नुहोस्। पहिला चाहिँ 2000 भन्दा बढी चाहिँ मुद्दा लागेका छन्, त्यो मुद्दा खारेज गर्नुहोस् र पो एउटा खालको छलफल गर्ने वातावरण बन्छ। त्यसपछि हामी कार्यदिशा र कार्यक्रम बनाएर एकरूपतामा त्यहाँ जाने कुरा भयो। के भन्नुभयो उहाँहरूले? होइन, उहाँहरूको पनि के छ भने नै कार्यदिशा र कार्यक्रम त चाहिँ मिलाउनु नै पर्छ। हामीले पनि अहिले भनेको होइन भन्ने नै छ उहाँहरूको चाहिँ त्यो छ। त्यसो भए हुनाले नि तपाईँको दलका गिरफ्तार भएका नेता कार्यकर्ताहरू किन छुटिरहेका छैनन् अहिलेसम्म? यो कुरा त भएको होला नि त, माओवादी केन्द्रसँग नि भएको होला होइन? यो कुरा त उहाँहरूलाई सोध्नु पर्यो। मतलब सरकारमा रहेका चाहिँ नेताहरूलाई सोध्नु पर्यो। उहाँले भित्री रूपमा हामीलाई के भन्नुहुन्छ भने सोध्नु पर्यो। बाहिर त भन्नुहुन्न, भित्री कुरा उहाँहरू के छ भने हतियार बुझाएको छैन नेकपाले, विप्लव नेतृत्वको नेकपाले। त्यसकारण सुरक्षाको संयन्त्रबाट आएको चाहिँ अहिले तत्काल छोडिहाल्नु हुँदैन है, हतियार बुझाउने कुरामा प्राथमिकता दिनुपर्छ, दबाब दिनुपर्छ भन्ने किसिमबाट अहिले रिहाई नभएको हो भन्ने कुरा छ।
एउटा कुरा। अर्को चाहिँ कतिपय अवस्थामा त्यस्ता खालका मुद्दाहरू छन्, गम्भीर प्रकृतिका मुद्दा जुन अदालती प्रक्रियामा छ, सरकारले यसमा कार्यपालिकाले सिधै हस्तक्षेप गर्नु पनि मिलेन। यी दुईटा, एउटा प्राविधिक विषय रह्यो, अर्को चाहिँ राजनीतिक विषय रह्यो। त्यही कुरा उहाँहरूलाई सोधे के हुन्छ, प्रचण्डजीलाई पनि त्यही मुद्दा थिए नि, हिजो चाहिँ गम्भीर प्रकृतिकै थिए। उहाँहरूको त टाउको ल्याउने कुरा थियो अझ चाहिँ, होइन? यही कुरा उल्ट्याइदिएर उहाँहरूलाई भनिदिए के हुन्छ, होइन? हिजो किन छोडेको त उहाँलाई चाहिँ, होइन? हिजो त योभन्दा अझ कडा शासन थियो, होइन? राजतन्त्र थियो, होइन? यो सबै हुँदाहुँदै पनि उहाँलाई त छोड्नुपर्ने स्थिति आएन एकचोटि। त्यसकारण राजनैतिक सहमति भएपछि त्यसको पालन गर्नुपर्छ। हामीले गोप्य रूपमा त गरेका छैनौँ। नगर्दा नि के फरक पर्छ? खासै त्यस्तो खालको कुनै दबाब सिर्जना गर्ने शक्ति पनि होइन। खासै जनताको आधार भए जनाधार भए त्यहाँबाट केही भोलि दबाब आउला अप्ठ्यारो पर्ला भन्ने पनि होइन। किन गरिरहनु पर्यो उहाँहरूलाई तपाईँहरूको माग पुरा? होइन, त्यसो भए त किन चाहिँ त्यत्रो चाहिँ वार्ताको आह्वान गर्नु पर्यो त? हामी केही नै होइनौँ। अनि त्यो त एउटा राजनीतिक ओलीजीलाई एउटा राजनीतिक फाइदा भएको थियो त्यतिखेर। तपाईँहरू अब किन आउनुभयो नि त तपाईँहरूलाई थाहा होला, क्या आम जनतालाई त थाहा भएन नि। त्यही त उहाँहरूले चाहिँ यस्तो दबाब दिने शक्ति नै होइन। यो चाहिँ केही पनि गर्न सक्दैन भने चाहिँ किन चाहिँ उहाँहरूले गर्नुभएको? किन चाहिँ फेरि अनावश्यक रूपमा हतियार मागिराखेको? केही पनि छैन नि त हामीलाई त दबाब दिने शक्ति त, होइन? केही कुरा पनि छैन, होइन? साथीहरू जेलमा छन्, हामी त निरीह प्राणी त्यस्तो हौँ भने, होइन? यहाँ सामान्य मान्छेले चाहिँ पुरै देश थर्काउँछन्, होइन? ज्ञानेन्द्र साइल त थर्काइरहेका छन् भने, अनि हामी त केही होइनौँ नि त किन वार्तामा बोलाएको? किन तीन बुँदे गरेको दुनियाँको सामु, होइन? हामी एक्लै गरे त होइन, दुनियाँको सामु गरे हो नि यो कुरा त। त्यसो भए हुनाले यो खालका कुरा गर्ने हो भने त्यसको चाहिँ परिणाम अर्को हुन्छ र त्यसको लागि चाहिँ अर्को किसिमको तयारी हामीले गर्नुपर्ने हो। भनेको के अब युद्धको तयारी हो? होइन, त्यो हुन्छ नि त, इतिहासमा त त्यो हुन्छ, हेर्नुहोस्, होइन? किनभने यदि मतलब शान्तिपूर्ण तरिकाले यो राज्य सत्ता विदाई हुन चाहेन, होइन भने त मतलब इतिहासले त चाहिँ बलवान हात उठाउँछ फेरि। माओवादीले पनि क्रान्तिको कुरो गरिराखेको छ, क्रान्तिकारी हाम्रो स्पिरिटलाई कायम गर्ने भन्छ है। हजुर, तपाईँहरूको भित्र कुरो मिलिरहेछ हो? होइन, त्यसमाथि चाहिँ त्यहाँ क्रान्तिकारीहरू छन्, त्यो क्रान्तिकारीहरूलाई कसरी चाहिँ मतलब क्रान्तिबाट विमुख बनाउने र चाहिँ त्यहाँ शिथिल बनाउने, थिलो पार्ने, फेरि चाहिँ कतिपयलाई भागभण्डा गरेर सत्तामा लैजाने, अनि तिनीहरूको नि मार्दै जाने खेल हो त्यो चाहिँ। त्यहाँ क्रान्ति गर्ने कुरा छैन, बरु त्यहाँका क्रान्तिकारीहरू समयमै सतर्क हुनुपर्दछ। मलाई आशा छ त्यहाँभित्र चाहिँ अब मतलब लेखनाथ नेउपानेहरू अलि बल गर्नुपर्छ। त्यत्रो कुरा गरिसकेपछि 10 बुँदामा जे गर्नुभएको छ आज, त्यत्रो कुरा गरिसकेपछि चाहिँ उहाँ फेरि त्यहीँ रहनु भनेको त्यो पनि नैतिक हराम होइन। कुरो मात्रै गर्ने हो क्या, नैतिक हराम भन्ने शब्द प्रयोग गर्नु, कुरो मात्रै गर्ने हो। किन त्यो कुरो गर्ने हो भने जनताको विश्वास जित्नको लागि गर्ने हो। अनि जनताको विश्वास ल्याइसकेपछि सत्ताको भर्याङ चढ्ने हो र जनताको विश्वासमा लात हान्ने हो। राजनीति भनेको यही चक्र हो, यसमा क्रमभङ्ग गर्ने होइन। प्रचण्डजीकै शब्दमा उहाँले हुन त क्रमभङ्गता भन्नुहुन्छ, गर्ने यति नै हो। अहिले प्रचण्डजीहरूलाई नयाँ कुरा किन भन्नु परेको छ भने जनताको विश्वास गुम्यो भन्ने लागेको छ र गुम्या पनि छ। त्यस कारण नयाँ कुरा भनिदिनु परेको छ, किनभने जनताको मत ल्याउनु छ। जनताको विश्वास ल्याएपछि सत्ताको भर्याङ चढ्नु छ र जनताको त्यो विश्वासमा फेरि लात हान्नु छ। र अधिकांश देशका राजनीतिक दलहरू तपाईँहरू सहित त्यही हुनुहुन्छ, त्यस्तै राजनीति गरिरहनु भएको छ र तपाईँहरूबाट यो देशले अपेक्षा गर्ने ठाउँ छैन। अन्त्यमा यो तपाईँमाथिको आरोप हो, तपाईँहरूमाथिको आरोपलाई भन्नुहोस्। होइन, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भनेर मात्रै हुँदैन, गर्नुपर्छ, होइन? मैले के भन्छु भने म त यो पनि भन्न तयार छु, हाम्रो पार्टीका नेताहरूले पनि त्यसै गरे, होइन? प्रचण्डले जस्तै गरे भनेदेखि चाहिँ त्यो खालको अवस्था रह्यो भने मैले त विद्रोह गर्न तयार छु म चाहिँ। हेर्नुहोस्, किनभने विद्रोह गर्नु एउटा क्रान्तिकारीको चाहिँ अधिकारको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ यो किसिमको चाहिँ अहिलेसम्म मेरो विश्वास छ कि हाम्रो पार्टी र क्रान्तिकारी जनता, अरू क्रान्तिकारी चाहिँ समूहहरू पनि छन्, पार्टीहरू पनि छन्, किरणजीहरू पनि हुनुहुन्छ, होइन? उहाँहरू सबैसित एकीकृत केन्द्रीकृत भएर चाहिँ हामी अगाडि बढ्ने कुरालाई नै अघि बढाउनु पर्दछ। के गर्ने क्या तपाईँहरूले? र अन्तमा मेरो एउटा प्रश्न, अन्तिम प्रश्न, हेर्नुहोस् त, अहिलेकै राज्य संरचना अन्तर्गत पनि जनताको सेवा गर्न 3 तहको सरकार, अनि तपाईँहरू जनताकै लागि क्रान्ति गर्न
विद्रोह गर्न तयार भएका विभिन्न राजनीतिक दलहरू, आफूलाई कम्युनिस्ट भन्नेहरूको यो यति धेरै होइन यो सङ्ख्याहरू, उता फेरि प्रजातान्त्रिक समाजवाद भन्ने छँदैछ, जनताको बहुदलीय जनवाद भन्नेहरू छन्। यो तमाम हुँदाहुँदै पनि जनताका दुःख चाहिँ नेपालको राजनीतिको प्राथमिकताको विषय नै बनेन के। जहिले पनि तफसिलको विषय, कृषकहरू यतिखेर मल पाइरहेका छैनन्, बिउ पाइरहेका छैनन्, आफूले उत्पादन गरेको कृषि सामग्री अथवा कृषि उत्पादनको मूल्य पाइराखेका छैन, हरेक ठाउँमा जनता ठगिनु परेको छ, विदेशमा गएर हड्डी घोट्न परेको छ, नेपाली चेली विदेशमा गएर बेचिनु परेको छ। यी समस्या चाहिँ यथावत, तपाईँहरूका राजनीतिको कुरा चाहिँ ठुल्ठुला, यी समस्या समाधान गर्नै नसक्ने तपाईँहरूको कस्तो निरही राजनीति के। अब अन्त्यमा भन्नुहोस् त्यसो भने गर्ने चाहिँ के ल भन्नुहोस्। अब होइन, यी समस्याका विषयमा हामी बोलिरहेकै छौँ, हामी गरिरहेकै छौँ, आन्दोलन गरिरहेकै छौँ होइन। तर यो समस्याको समाधान चाहिँ त राज्यले गर्ने हो, राज्य सत्ताले। र यो राज्य सत्ताले त्यो समाधान गर्दैन क्या। यसले त वेश्यावृत्ति अरू बढाउँछ होइन। किनभने यही पार्टीमा वामपन्थी पार्टीका चाहिँ नेताहरूले नै के भने मतलब तपाईँको वेश्यालयहरू खोल्नुपर्छ भने, रेड एरियाहरू खोल्नुपर्छ भनेर भनेका छन् होइन। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले पुरै राज्य सत्ता नउल्टाइकन होइन, पुरानो राज्य सत्ता उल्टाएर नयाँ राज्य सत्ता निर्माण नगरेसम्म चाहिँ यो समस्याको हल हुँदैन। अब त्यो महाधिवेशनले माओवादीले त्यो सङ्केत देखाएन, तपाईँहरूले गर्नुहुन्छ, कम्युनिस्ट भनेको खाँटी तपाईँहरू हो, तपाईँहरूले गर्नुहुन्छ भने दाबी त तपाईँको चाहिँ होइन। त्यो दाबी हाम्रो हो, तर चाहिँ हामी पनि के गर्नुपर्छ भने जनताका बिचमा मतलब खारिनुपर्छ र जनताबाट परीक्षण भएर हामी अघि बढ्नुपर्छ। तपाईँ हामी कम्युनिस्ट हुन्छौँ, व्यवहारिक रूपमा भएनौँ भने हामी पनि हुँदैनौँ। त्यसकारणले हामी अहिले छौँ भन्ने हाम्रो दाबी हो। हस्, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। हस्, नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य पूर्व माओवादी नेता हेमन्त प्रकाश ओली सुदर्शनसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस् त, नमस्कार।